नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। फाइनली गाइज, नेपालमा पनि अब तपाईले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। फेसबुकको इन स्ट्रीम एडलाई अन गरेर, जसरी तपाईले युट्युबमा हेर्नुहुन्छ नि मान्छेहरुले भिडियोजहरु अपलोड गरेर पैसा कमाउँछन्, सेम यस्तै तरिकाले अब तपाईहरुले नेपालमा पनि फेसबुकमा भिडियोजहरु हालेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। सो यो भिडियोमा रहेर म तपाईलाई यसकै जानकारी दिन गइरहेको छु। तपाई चाहिँ यो चाहिँ कसरी गर्न सक्नुहुन्छ, यसको क्राइटेरिया के हो र यसलाई कसरी सेटअप गर्ने, र मेरो पनि यहाँनिर मोनेटाइज भइसकेको छ फेसबुक पेज। सो म तपाईहरुलाई एकदमै डिटेलमा शेयर गर्छु। सबै कुरा राम्रोसँग बुझ्नु होला, भिडियोलाई नछुट्याइकन अन्तिमसम्म हेर्नु होला। आउनुस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि त साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने, साइडमा तपाईले मेरो मोबाइल हेर्न सक्नुहुन्छ है। तपाई त्यो पेजमा जानु जुन पेजलाई तपाईले मोनेटाइज गर्न चाहनुहुन्छ है। सो यहाँनिर म चाहिँ आफ्नो फेसबुक एपमा त्यो पेजबाट यहाँनिर रिडाइरेक्ट भइरहेको छु। सो यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो पेज रहेको छ। सो म तपाईलाई आफ्नो पेज पनि अलिकति देखाइदिन्छु हैन। र मेरो पेजको फलोवरको कुरा गर्नुहुन्छ भने लगभग मेरो पेजमा लगभग 27-28 हजार फलोवर छ र भ्यू पनि जोस राम्रै आइरहेछ र टिकटकहरु थुप्रै टाइपको हुन्छ नि, शर्ट्सहरु रिल्सहरु मेरो भाइरल पनि भएको छ। सो यहाँनिर छ मेरो पेज। अब म तपाईलाई यसको कति फलोवर छ त्यो पनि देखाइदिन्छु। 27 हजार फलोवर छ है। र सर्वप्रथम त साथीहरु यहाँनिर म तपाईलाई यसको क्राइटेरिया के हो त्यो पनि भनिदिन्छु है। तपाईलाई यदि फेसबुक पेजलाई मोनेटाइज गर्नु छ भने यहाँनिर मैले क्राइटेरियाको एउटा पेज खोलेर राखेको छु। फेसबुक अफिसियल साइट हो यो। र यसमा पनि साथीहरु यहाँनिर सबै कुरा लेखेको छ। जस्तै कि यहाँनिर तपाईलाई टोटल 6 लाख मिनेट चाहिँ तपाईलाई भ्यू चाहिन्छ है। लास्ट 60 डेजमा 60 दिनमा चाहिँ तपाईले यति ल्याउनु पर्छ र तपाईको पेजमा चाहिँ 10,000 फलोवर हुनु पर्यो र तपाईको जुन भिडियोजहरु छ हैन, त्यो भिडियोजहरुमा कुनै पनि किसिमको कम्युनिटी गाइडलाइन भाइलेन्स हुने टाइपको भिडियोजहरु नहुनु पर्यो। यो सब कुराहरु छ। म चाहिँ तपाईले यो डाइरेक्ट फेसबुक पेज एलिजिबिलिटी लेखेर तपाईले गुगलमा सर्च गर्नुभयो भने यो पेजमा आइहाल्नु छ हैन। तपाईले अझै यसलाई डिटेलमा चाहिँ गर्न सक्नुहुन्छ है। सो यहाँनिर अब हामीहरु फेसबुक पेजलाई मोनेटाइज गर्नको लागि जाम है। सो यो चाहिँ मेरो पेज रहेको छ है। अब सर्वप्रथम त तपाईले यहाँबाट डाइरेक्ट क्लिक गर्नुभयो भने माथि नै तपाईलाई जो ड्याशबोर्ड देखाइदिन्छ, यो ड्याशबोर्डमा तपाईको सबै कुरा हुन्छ हैन। अब तपाईहरु यो पेजमा आएर तपाईले यहाँनिर म्यानेज भन्ने एउटा अप्सन पाउनुहुन्छ। यो म्यानेज भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईको अगाडि डिफ्रेन्ट टाइपको अप्सन देखाउँछ र यहाँनिर तपाईले मोनेटाइजेसन भन्ने एउटा अप्सन पाउनुहुन्छ। यो अप्सनमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर तपाईलाई मोनेटाइजेसनको डिफ्रेन्ट टाइपको अप्सन देखाउँछ। स्टार अप्सन पनि रहेको छ र स्टार मोनेटाइजेसन कसरी इनेबल गर्ने मैले यसको बारेमा अलरेडी एउटा भिडियो बनाइदिसकेको छु। तपाई गएर यो भिडियो गएर हेर्न सक्नुहुन्छ है। तपाईले स्टार मोनेटाइजेसन गरिहाल्नु भयो भने तपाईलाई अझै सजिलो भइहाल्छ है। सो तपाईकोमा स्टार मोनेटाइजेसन अन छैन भने यो भिडियो हेरेर तपाईले अगाडिको कुराहरु गरिहाल्नुस् हैन। यो चाहिँ काम लाग्छ तपाईलाई। अब डाइरेक्ट इन स्क्रिन एड अन गर्न चाहनुहुन्छ, यहाँनिर हेर्नुस् त सेकेन्डमा अप्सन आएको छ इन स्ट्रीम एड्स भन्ने। यसमा क्लिक गर्नुस्। अब यसमा क्लिक गर्नुभयो भने साथीहरु यहाँनिर तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ र त्यसपछि यहाँनिर गेट स्टार्टमा क्लिक गर्नुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईलाई त्यो अप्सनहरु देखाउँछ हैन। जस्तै कि यहाँनिर मेरोमा चाहिँ यो केही नामहरु देखाइरहेछ जुन चाहिँ मेरो हो र मैले अलरेडी नै यो सब कुरा एड गरिसकेको थिएँ जब मैले आफ्नो पेजमा चाहिँ स्टार मोनेटाइजेसनलाई इनेबल गरेको थिएँ। सो त्यसकै नै यहाँनिर सम्पूर्ण कुरा देखाइरहेछ हैन। नभए साथीहरु तपाईले एड न्यू बिजनेस इन्फोमा क्लिक गरेर तपाईले एउटा नयाँ बिजनेस इन्फो पनि तपाईले यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। सो यहाँबाट मैले चाहिँ कुनै एउटालाई चुज गरिहाल्छु हैन। जस्तै कि मेरो यो फर्स्टको भयो, मैले यसमा क्लिक गरे, फेरि पनि यहाँनिर नेक्स्टमा क्लिक गर्छु। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन आएको छ लेट्स स्टार्ट विथ द बेसिक भनेर र यहाँनिर तपाईले आफ्नो नाम राखिदिनु होला। जस्तै कि योर फर्स्ट नेम भनेको छ, यसमा चाहिँ मैले नाम राखेको छु। त्यसपछि योर सरनेम जस्तै कि तपाईको थर हुन्छ त्यो राखिदिनु। त्यसपछि आफ्नो डेट अफ बर्थ राख्नुस्। त्यसपछि तल यहाँनिर नेपाल आएर राखिदिनुस् है। सो मैले नेपालहरु सबै कुरा यो चाहिँ राखिदिसकेको छु र यो मेरोमा किन देखाइरहेछ भने मैले अलरेडी यो सब भरिसकेको छु है स्टार मोनेटाइजेसन गर्ने बेलामा। सो मेरोमा चाहिँ यस्तो देखाइरहेछ है। तर तपाईकोमा चाहिँ यदि यो सब अप्सनमा हाल्न भनिरहेछ भने तपाईले यसमा चाहिँ सबै कुरा हाल्नु होला। त्यसपछि यो गरेर साथीहरु तपाईहरु जस्ट यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। इन्टर बिजनेस इन्फो भनेर देखाउँछ र अब कन्ट्रीमा तपाईले नेपाल चुज गर्नु होला र बिजनेसमा तपाईले इन्डिभिजुअल राख्नु होला र अगेन तपाईहरु यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईको इन्टर योर इन्फो भनेर देखाउँछ। यसमा चाहिँ साथीहरु तपाईले आफ्नो ओरिजिनल नाम राख्नु होला जुन नाम तपाईको डकुमेन्टमा छ। बाइचान्स कुनै बेला तपाईलाई भेरिफाई पनि गर्न भन्छ है। सो मैले यहाँनिर आफ्नो नाम राखेको छु हैन। त्यसपछि यहाँनिर मैले चाहिँ
फर्स्ट नेम भनेको छ, मैले त्यो फर्स्ट नेम राखेको छु। त्यसपछि मेरो मिडल नेम पनि छ, मैले मिडल नेम पनि राखेँ। त्यसपछि यहाँनिर मैले आफ्नो लास्ट लिगल नेम पनि राखेको छु है। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँले आफ्नो डेट अफ बर्थ राख्न भन्छ होइन। अनि त्यसपछि तपाईँको यहाँनिर पर्मानेन्ट एड्रेस के हो, तपाईँले त्यो आफ्नो पर्मानेन्ट एड्रेस पनि राखिदिनुहोस्। मैले यो सब राखिदिइसकेको छु। तपाईँहरू तल गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँलाई टाउन राख्न भन्छ है, तपाईँको सिटी के हो। मैले चाहिँ विराटनगर राखेको छु र कन्ट्री र रिजन सोधेको छ, यसमा चाहिँ कोशी अञ्चल देखायो, सो मैले कोशी अञ्चल राखिदिएँ। त्यसपछि यहाँनिर कोशी अञ्चलको जुन पोस्ट कोड हुन्छ होइन, त्यो कोड मैले राखेको छु। त्यसपछि यहाँनिर मैले एउटा चाहिँ इमेल आइडी र एउटा मोबाइल नम्बर राखेको छु। तपाईँले पनि यहाँनिर यो सब कुरा राख्नुपर्छ। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँलाई टिन नम्बर राख्न भन्छ है। अब यो टिन नम्बरमा साथीहरू तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँको जुन प्यान कार्ड हुन्छ नि, जस्तै कि तपाईँलाई व्यक्तिगत प्यान कार्ड हुन्छ, त्यो चाहिँ बनाउनु पर्छ र त्यसको प्यान कार्डको नम्बर चाहिँ यहाँनिर राख्नुपर्छ। अब तपाईँलाई प्यान कार्ड बनाउन आउँदैन भने अलरेडी मैले यसको बारेमा 2-2टा भिडियो बनाएको छु, स्क्रिनमा चलिरहेछ, गएर तपाईँले चेकआउट गर्नुहोस् र एउटा प्यान कार्ड बनाउनुहोस्, अनि मात्रै तपाईँकोमा चाहिँ अगाडिको प्रोसेस आउँछ। यहाँनिर प्यान कार्ड नम्बर अनिवार्य गरिदिएको छ। सो यहाँनिर म के गर्छु भने आफ्नो प्यान कार्ड नम्बर राखिदिन्छु होइन। सो प्यान कार्ड नम्बर राखेर तपाईँहरू तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा जिएसटी नम्बर राख्न भन्छ। जिएसटी अब नेपालमा चल्दैन है, सो यसमा अप्सनल रहेको छ, यसमा केही नगर्नुहोस् र यसमा टिक गर्नुहोस् र नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा अर्को पेज खुलेर आउँछ, जसमा तपाईँलाई आफ्नो ब्याङ्कलाई लिङ्क गर्न भन्छ है। तपाईँसँग तपाईँको ब्याङ्क छ भने डाइरेक्ट यहीँनिर देखाइदिन्छ। यसमा यहाँनिर मेरो ब्याङ्क देखाइरहेछ, किन देखाइरहेछ भने मैले अलरेडी यही पेजमा चाहिँ फेसबुकको स्टार मोनिटाइजेसन अन गरेको थिएँ, त्यसमा चाहिँ मलाई ब्याङ्क एड गर्न भनेको थियो। सो त्यो ब्याङ्क यहाँनिर देखाएको छ। यदि तपाईँले मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ स्टार मोनिटाइजेसनको बारेमा, यदि त्यो भिडियो तपाईँहरू गएर हेर्नुभयो भने त्यसमा मैले ब्याङ्क लिङ्क गर्ने तरिका पनि भनेको छु है। सो यहाँबाट तपाईँको ब्याङ्क देखायो भने त्यसलाई लिङ्क गरिहाल्नुहोस्, नभए यहाँनिर तपाईँले अर्को पनि एउटा अप्सन पाउनुहुन्छ है, एड लेटर भन्ने, एड लेटर गरिदिनु भने पछि भइहाल्छ है। तर मेरोमा अलरेडी देखायो, सजिलो छ। यहाँनिर तपाईँलाई एड ब्याङ्क भन्ने अप्सन देखाउँछ, त्यसमा क्लिक गरेर तपाईँले आफ्नो जोस ब्याङ्कको नाम चुज गरिहाल्नुहोस्। त्यसपछि तपाईँले आफ्नो नाम राखिदिनुहोस्, त्यसपछि तपाईँले आफ्नो एकाउन्ट नम्बर, त्यसपछि तपाईँले आफ्नो स्विफ्ट कोड, यो सब कुरा राखिदिनु भयो भने तपाईँकोमा ब्याङ्क एड भइहाल्छ। मेरोमा अलरेडी एड छ। सो यहाँनिर मेरोमा देखायो, म लिङ्क पेआउट मेथडमा क्लिक गरिदिन्छु। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा अर्को पेज चाहिँ खुलेर यस्तो टाइपको आउँछ। अब यसमा चाहिँ हामीलाई ट्याक्स इन्फो चाहिँ एड गर्नुपर्छ है। एड ट्याक्स इन्फो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा साथीहरू तपाईँलाई जे कुरा मागिएको छ त्यो सबै कुरा यहाँनिर तपाईँलाई फिल गर्नुपर्छ है। सो यहाँनिर चाहिँ मेरो फेसबुक आइडी नै देखाइदियो होइन, मेरो फेसबुक एकाउन्ट, म यसमा नै क्लिक गर्छु र मेरो फेसबुक एकाउन्ट कुन केबाट चलिरहेछ त्यसको नाम यहाँनिर देखाएको छ है। सो मेरो नाम देखायो, म फेरि पनि कन्टिन्यू एजमा क्लिक गर्छु। अब त्यसपछि तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। अब यसमा चाहिँ तपाईँलाई जो ट्याक्स इन्फर्मेसन, जस्तै कि तपाईँ युट्युब चलाउनुहुन्छ भने युट्युबमा पनि हामीलाई ट्याक्स इन्फर्मेसन राख्नुपर्छ, जसमा के हुन्छ भने तपाईँले युएसबाट जति अर्निङ गर्नुभयो युएस गभर्मेन्टलाई हामीलाई चाहिँ ट्याक्स दिनुपर्छ। सो सोसियल मिडियामा युट्युबमा पनि हुन्छ र फेसबुकमा पनि हामीलाई त्यही कुरा यहाँनिर लागु हुन्छ। सो यहाँनिर हाम्रो व्यक्तिगत एकाउन्ट होइन, यो इन्डिभिजुअल एकाउन्ट हो। सो सरी है, यहाँनिर इन्डिभिजुअलमै चेक हुन्छ र यहाँनिर भनेको छ आर यु युएस सिटिजन, होइन हामी युएस सिटिजन होइन। सो यहाँनिर हामीले नोमा क्लिक गर्छौँ र यसमा पनि साथीहरू तपाईँले नोमा क्लिक गरेर तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको सम्पूर्ण इन्फर्मेसन देखाउँछ, तपाईँको लिगल नेम फुल नेम देखाउँछ, अनि त्यसपछि यहाँनिर कन्ट्री चुज गर्न भन्छ, यसमा क्लिक गर्नुहोस् साथीहरू र यहाँनिर आएर तपाईँले नेपाल चुज गर्नुहोस् है। र युएससँग हाम्रो कुनै किसिमको ट्याक्स त्रुटि छैन है, जुन टिआइएन नम्बर भनेको थिएँ नि त्यो थिएन, तर अनिवार्य रूपमा त्यहाँनिर चाहिँ हामीलाई टिन नम्बर पनि मागिरहेको थियो। सो हामीले त्यहाँनिर चाहिँ हाम्रो प्यान कार्ड नम्बर राखिदिए है। सो यहाँनिर मैले चाहिँ नेपाल चुज गरेको छु र त्यसपछि यहाँनिर तपाईँले केही अप्सनहरू पाउनुहुन्छ होइन। जस्ट यहाँनिर तपाईँले, जस्तै कि मैले तपाईँलाई भने हाम्रो चाहिँ युएससँग कुनै किसिमको ट्याक्स त्रुटि छैन, कुनै सम्झौता छैन। यदि सम्झौता छ भने आई हेभ अ युएस टिन भनेर लेख्नुभयो भने यहाँनिर तपाईँलाई टिन नम्बर राख्न भन्छ है। सो यसमा चाहिँ हामीले टिन नम्बर राख्दैनौँ, यति कुरा गर्नुहोस् होइन। र तपाईँहरू यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको सम्पूर्ण कुरा खुल्छ। अब यसमा हाम्रो कन्ट्री नेपाल चुज भएको हुन्छ र एड्रेस पनि आइदिन्छ र एड्रेस लाइन टु अप्सनल नै हुन्छ, सिटीहरू सबै कुरा यहाँनिर आइदिन्छ र केही कुरा तपाईँले यहाँबाट एडिट गर्न चाहिँ पाउनुहुन्न। अब चाहिँ तपाईँले यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिदिनु भयो भने यस्तो टाइपको इन्टरफेस आउँछ र फेरि पनि साथीहरू तपाईँहरू यहाँनिर नेक्स्टमा क्लिक गरिदिनुहोस् है। त्यसपछि साथीहरू यहाँनिर तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खोलेर आउँछ होइन। अब यसमा चाहिँ साथीहरू तपाईँहरू के गर्नुहोस् भने फर्स्टको जुन 0% हुन्छ त्यसमा क्लिक गरिदिनुहोस् है। अब यो फर्स्टको अप्सनमा टिक गरेर साथीहरू तपाईँहरू नेक्स्टमा क्लिक गरिदिनुहोस् र यहाँनिर तपाईँको अगाडि डिफ्रेन्ट टाइपको अप्सनहरू खुल्छ है, जस यहाँनिर हाम्रो चाहिँ सम्झौता भइरहेछ है। सो यसमा टिक गर्नुहोस् अनि तल आउनुभयो भने यहाँनिर तपाईँलाई तपाईँको फुल नेम राख्न भन्छ है। तपाईँले आफ्नो पुरा नाम राखिदिनुहोस् है डिजिटल सिग्नेचरमा। सो मैले आफ्नो पुरा नाम राखेको छु। त्यसपछि यहाँनिर डेटहरू देखाउँछ, त्यसपछि यहाँनिर तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गरिदिनु भयो भने साथीहरू यो ट्याक्स इन्फर्मेसन यहाँनिर तपाईँको एड भइहाल्छ।
सो यहाँनिर साथीहरू तपाईले त्यो नाम दिनु हैन, जुन नाम तपाईले आफ्नो फेसबुकमा युज गर्नुभएको थियो सुरुमा चाहिँ, जुन तपाईको अनर एकाउन्ट जुन हुन्छ नि, तपाई एकचोटी के गर्नुस् भने तपाईले आफ्नो अनर एकाउन्ट चेक गर्नुस्। अनर एकाउन्टमा जे नाम छ त्यो नाम चाहिँ तपाईले यहाँनिर दिनुपर्छ, अनि मात्र चाहिँ तपाईको हुन्छ है। सो मेरो लाइन पनि गइसकेको थियो गाइस, सो मेरो क्यामेरा पनि अफ भयो। सो मैले त्यो राखेको छु। अब एकचोटी यसलाई रिभ्यू गर्नुस्। यदि सबै कुरा ठीक छ भने हैन, तपाईले मजाले हेरिहाल्नु। सबै कुरा ठीक छ भने तल गर्नुस्, सबमिट फर्ममा क्लिक गरिदिनुस्। अब सबमिट फर्ममा क्लिक गरिदिनु भयो भने अगेन साथीहरु यहाँनिर तपाईले एकछिन वेट गर्नुपर्छ है। कुनै बेला मलाई एकदमै धेरै समय लाग्यो र कुनै अप्सन चाहिँ फास्ट भइहालेको थियो है। सो यहाँनिर अब हामीहरु वेट गर्छौं, त्यसपछि म अगाडिको प्रोसेस भन्छु। सो यहाँनिर साथीहरु तपाईले हेर्न सक्नुहुन्छ योर ट्याक्स इन्फर्मेसन इज कम्प्लिट भनेर देखायो। त्यसपछि तल आएर तपाईहरुले डनमा क्लिक गरिदिनुस्। अब यति गरिदिनु भयो भने साथीहरु यहाँनिर तपाईको सम्पूर्ण काम सक्यो। तपाईको फेसबुक मोनेटाइजेसन यहाँनिर भइसकेको छ। अब चाहिँ साथीहरु यहाँनिर म तपाईलाई आफ्नो अकाउन्ट देखाउँछु मोनेटाइज भयो कि भएन। म चाहिँ माथि कुनामा क्लिक गर्छु हैन, माथिको अप्सनमा, अनि त्यसपछि यहाँनिर हामीहरु जान्छौं मोनेटाइजेसन ट्याबमा। अघि चाहिँ मेरोमा स्टार मोनेटाइजेसन चाहिँ यहाँनिर अलरेडी इनेबल छ है। सो स्टार मोनेटाइजेसनमा कुनै यहाँनिर अर्निङ भएको छैन। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एड स्ट्रीम जुन थियो त्यो यहाँनिर मोनेटाइज भइसकेको छ र यसमा कुनै किसिमको सेटअपको अप्सन आएको छैन। यसको मतलब के हो भने यो चाहिँ हाम्रो फुल्ली मोनेटाइज भइसकेको छ। अघि चाहिँ यहाँनिर हाम्रोमा एड पेमेन्ट भन्ने अप्सन थियो है, एड पेमेन्ट पेआउट मेथड भन्ने। अब त्यो पेआउट मेथड पनि यहाँबाट हटिसकेको छ। सो यहाँनिर हाम्रो यो चाहिँ 100% मोनेटाइज भइसकेको छ। सो यसरी चाहिँ साथीहरु तपाईले सजिलैसँग आफ्नो फेसबुक अकाउन्टलाई मोनेटाइज गर्न सक्नुहुन्छ। मैले तपाईलाई लगभग सबै कुरा जो बुझाइदिसकेको छु। अब जुन मेरो भिडियोजहरु आउँछ म तपाईलाई त्यो भिडियोमा अझै यसको कुराहरु शेयर गर्छु, जस्तै कि यसमा मैले तपाईलाई मोनेटाइजेसन गर्ने तरिका सिकाए। अब चाहिँ नेक्स्ट भिडियोमा हामीलाई के कुरा गर्नुपर्छ त्यो कुराहरु सिकाउँछु, किनभने यो भिडियो धेरै नै लेन्दी भइसकेको छ। सो अब हाम्रो भेटघाट हुन्छ पार्ट 2 मा।